ल सबैजनाले राम्रोसँग रोप्नु होला राम्रो राम्रो बिरुवा राम्रोसँग रोप्नु होला पछि फल्ने छ अनि फेरि तपाईहरु वहाँ कहाँ टाडा देखि आएर यो फलेको फलहरु खानु पर्ने छ यो चाहिँ के रोपेको नि कटर कटरको बिरुवा ए ल ल कटर राम्रोसँग थिचेर राख्नु यतातिर नि सिधा यतातिर रोप्दै जानु तपाईले के रोप्नु भो उते दतिर एउटा मेवा रोप्यो अनि त्यो गोडमेल गरे ल गोडमेल गर्नु भएछ मेवा पनि रोप्नु भएछ के रोपेको या चाहिँ मेवा रोपेको ल फलोस फुलोस तिमीले के रोपेको संगीता कटर मा पछि कटर फल्छ अनि खाना आउनु ल हुन्छ अनि मीनाले चाहिँ के रोप्यो नि मेवा रोपेको अनि रविनाले चाहिँ बाल्टिन भित्र रोप्न लागेछ त ए कहाँ रोप्छ खेतैमा रोप है प्रकाशले के रोप्यो बिरुवा नजिक छ आइरहनु पर्छ है यो बिरुवाहरू हेर्नुपर्छ टाढा भए पनि हामी फोटो खिचेर पठाउँछौँ नि यस्तो भयो भनेर बिरुवा अरू पनि ल्याउनु पर्ने भयो बिरुवाहरू अरू ल्याउनु पर्ने भयो कि भएन एउटा छ भने त अरू ल्याउनु पर्ने भयो नि त्यो अघि ल्याएको सबै रोपिसक्यो त्यहाँ नजिकै छ बाबु हेर्नु त्यहाँ चाहिँ कागती छ ए उम्रेछ ल प्रेज द लर्ड खै कहाँ उम्रेछ ए यहाँ पनि उम्रेछ ल ए ए त्यहाँ पनि उम्रेछ यहाँ पनि उम्रेछ ल तिनवटा कटर उम्रेछ यो फल छ अब दुई चार वर्षपछि यहाँ पनि उम्रेछ कटरी प्रकाश यहाँ पनि उम्रेको ठाउँमा अलिअलि गरिदेऊ भाउ ए भाउ अलिअलि झारो खोल्देऊ हेर त कटर उम्रेको उम्रिँदै पछि कुन राम्रो हुन्छ त्यही राख्नुपर्छ अब घरमा बिउ कति बाँकी छ बिरुवा कटरको छ अनि मेवाको पनि छ ल अरू पनि बिउ ल्याउने कि एकतले बिरुवा मेवा खेती कटर खेती यहाँ आँप पनि छ अनि त्यस्तै उम्रेको छ लिची पनि छ यहाँ धेरै प्रकारको बिरुवाहरू रोपेको छ कागती छ पछि त यो पुरै बगैँचा हुन्छ एकदमै राम्रो बगैँचा हुन्छ अहिले मात्रै चौर देखेको पछि ठुलो बगैँचा हुन्छ तपाईँहरूको मिहिनेत खेर जाँदैन जमुनाले के रोप्दैछ यो कटर ल ल ठिक छ राम्रो थिची थिची रोप है यहाँ पनि रोपेको थियो होला ठिकै छ के रोप्ने यहाँ चाहिँ मेवा त ठिक हुन्छ यो आँप छँदैछ मेवा केही सफेद यो आँपको छेउमा कटर चाहिँ नरोप्नु अलिक परै रोप्नु नत्र भने त अरू ठिक हुन्छ कस्तो राम्रो होइन हामीले बिरुवा रोपेको